साथीहरू यो एनईए स्टडिज च्यानलमा र आज हामी यो भिडियोमा इलेक्ट्रिकल वायरिङको बारेमा पढ्नेछौँ र यदि तपाईहरू विद्युत प्राधिकरण या लोक सेवा आयोग या इलेक्ट्रिकलका स्टुडेन्ट हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र सुरु गरौँ आजको भिडियो। सबभन्दा पहिले त यो इलेक्ट्रिकल वायरिङ भनेको के हो त? वायरिङ भन्नाले के बुझिन्छ, जस्तो कि जुन सप्लायरले मानौँ न, जस्तो यहाँ विद्युत प्राधिकरणले जुन हामीलाई मिटर दिन्छ, इनर्जी मिटर दिन्छ, त्यो इनर्जी मिटर पछि हाम्रो घरमा या कुनै पनि इन्डस्ट्रीमा या सपिङ मलहरूमा जुन मिटर पछि हाम्रो घरहरूमा जुन धेरै किसिमको विद्युत खपत गर्ने एप्लायन्सेसहरू हुन्छ, इक्विपमेन्टहरू, सामानहरू जुन हुन्छ नि, जसलाई विद्युतबाट चल्ने, त्यो जोड्नको लागि, त्यो सामानहरू इक्विपमेन्टहरू जोड्नको लागि जुन एउटा वायरको हामीले नेटवर्क बनाएको हुन्छौँ, त्यसलाई नै के भनिन्छ त? इलेक्ट्रिकल वायरिङ भनिन्छ है। इलेक्ट्रिकल वायरिङ भन्नाले के बुझ्यो त? जस्तो हाम्रो घरमा, हामी घरकै उदाहरण, हाम्रो घरमा जुन विद्युतबाट चल्ने, जस्तो कि बल्ब भयो, फ्यान भयो, हिटर भयो, हैन, टिभी भयो या यस्तै अन्य धेरै उपकरणहरू हुन्छ, त्यो उपकरणहरूलाई इनर्जी दिनको लागि या मानव विद्युत दिनको लागि जुन हामीले वायरहरूको एउटा नेटवर्क बनाएको हुन्छौँ, त्यसलाई नै के भनिन्छ त? इलेक्ट्रिकल वायरिङ भनिन्छ है। अब हेरौँ यसको डेफिनेसन हेरिहालौँ के छ त? ए नेटवर्क अफ वायर्स कनेक्टिङ भेरियस इक्विपमेन्ट फर डिस्ट्रिब्युसन अफ इलेक्ट्रिकल इनर्जी है। नेटवर्क अफ वायर भन्नाले एउटा तारहरूको नेटवर्क कनेक्टिङ भेरियस इक्विपमेन्ट फर डिस्ट्रिब्युसन अफ इलेक्ट्रिकल इनर्जी है। इलेक्ट्रिकल इनर्जी डिस्ट्रिब्युसन गर्नको लागि है, त्यसमा के गरेको हुन्छ त? धेरै इक्विपमेन्टहरू कनेक्ट गरिएको हुन्छ है। फ्रम द सप्लायर्स मिटर बोर्ड टु द मेनी इलेक्ट्रिकल इनर्जी कन्ज्युमिङ डिभाइस सच एज ल्याम्प्स, फ्यान्स एन्ड अदर डोमेस्टिक एप्लायन्सेस थ्रु कन्ट्रोलिङ एन्ड सेफ्टी डिभाइस इज नोन एज इलेक्ट्रिकल वायरिङ है। इलेक्ट्रिकल वायरिङ भन्नाले के भयो त? जस्तो त्यो एउटा नेटवर्क अफ वायर हो, तारहरूको एउटा नेटवर्क हो है, जसबाट के गरेछ विभिन्न किसिमका विद्युतीय उपकरणहरू त्यो नेटवर्कमा के हुन्छ, जोडिएको हुन्छ है। इनर्जी कन्जम्सनको लागि कहाँबाट जोडिएको हुन्छ त? फ्रम दि सप्लायर मिटर बोर्ड है। भनेपछि सप्लायर मिटर बोर्डमा या विद्युत प्राधिकरणले दिइएको इनर्जी मिटर, त्यो इनर्जी मिटरबाट जुन इनर्जी आउँछ, त्यो इनर्जी खपत गर्नको लागि विभिन्न किसिमका विद्युतीय उपकरणहरूलाई हामी जोडेको हुन्छौँ है। त्यही तारको माध्यमबाट त्यही तारको नेटवर्क भन्छ र त्यही तारको नेटवर्कलाई के भनिन्छ त? इलेक्ट्रिकल वायरिङ भनिन्छ है। र इलेक्ट्रिकल वायरिङमा मानौँ न, इनर्जी मिटरबाट डाइरेक्ट हामी तार जोडेर डाइरेक्टै के भन्छ उसमा टिभीमा या मानौँ बल्बमा या हिटरमा हामी डाइरेक्ट जोड्नुभन्दा जोडिँदैन, त्यसमा के गरिन्छ त? त्यसको सेफ्टी र कन्ट्रोलिङको कुरा पनि आउँछ। जस्तो ठाउँ ठाउँमा हामी आवश्यकता हिसाबले एमसिबी लगाउने होइन, एमसिबी हुन्छ, त्यसो स्विचेसहरू हुन्छ कन्ट्रोलिङको कुरा आउँदाखेरि है। त्यही भएर के भनेको छ भन्दाखेरि थ्रु कन्ट्रोलिङ एन्ड सेफ्टी डिभाइसेस है। अब इलेक्ट्रिकल वायरिङमा कति किसिमको हुन्छ त इलेक्ट्रिकल वायरिङ? टाइप्स अफ इलेक्ट्रिकल वायरिङ हेरौँ। टाइप्स अफ इलेक्ट्रिकल वायरिङमा के छ? क्लिट वायरिङ, केजिङ एन्ड केपिङ वायरिङ, बेटन वायरिङ, त्यसपछि लिड सिथेड एन्ड मेटल सिथेड वायरिङ र कन्डुइट वायरिङ। यो प्रायः जसो यो 5 किसिमको वायरिङ छन् र यो भिडियोमा हामी यो क्लिट वायरिङको बारेमा पढ्नेछौँ र अरू वायरिङहरूको बारेमा हामी अर्को भिडियोमा हेर्नेछौँ। अब क्लिट वायरिङ हेरौँ। क्लिट वायरिङमा के हुन्छ त? यहाँ मैले पोइन्ट वाइज गरेर लेखिदिएको छु र यदि तपाईहरूले यसको पिडिएफ नोट चाहियो भने कमेन्ट गर्नुहोला, म यसको पिडिएफ नोट पनि तपाईहरूलाई दिन्छु। क्लिट वायरिङ हेरौँ। इन दिस सिस्टम अफ internal wiring, the cable used are either VIR or PVC type. The cables are held by porcelain cleat about 6 mm above the wall or ceiling है। यो क्लिट वायरिङमा जुन वायर हामी युज गर्छौँ नि, जुन
केबल युज गर्छौँ त्यो VIR अथवा PVC को हुन्छ। PVC अथवा VIR इन्सुलेसन भएको केबल हामी यो वायरिङमा युज गर्छौँ। र यो वायरिङमा के हुन्छ जस्तो कि वाल या मानौँ न पर्खाल या सिलिङ छ भने त्यो सिलिङ अथवा वाल भन्दा तपाईको 6 mm एबभ पोर्सेलिन क्लिट जुन हुन्छ त्यो पोर्सेलिन क्लिट माथि केबलहरू राखिएको हुन्छ। अहिले हामी हेरौँला पोर्सेलिन क्लिट अनि त्यसपछि क्लियर हुन्छ। Cleat wiring is one of the cheapest wiring system considering the initial cost and labor, and it is the most suitable for temporary electrical wiring. यो क्लिट वायरिङ भनेको एकदम सस्तो खालको वायरिङ हो। जति किसिमको हामी वायरिङ पढ्छौँ त्यो वायरिङहरूमध्ये सबभन्दा सस्तो खालको वायरिङ भनेकै क्लिट वायरिङ हो। र यो क्लिट वायरिङ टेम्पोररी किसिमको वायरिङ हो। यो क्लिट वायरिङ पर्मानेन्ट होइन र टेम्पोररी किसिमको वायरिङ हो। र यो एकदम पुरानो टेक्नोलोजी पुरानो खालको वायरिङ हो। र यो अहिलेको अवस्थामा यो वायरिङ प्राय जसो युज हुँदैन। त्यस्तै अर्को पोइन्टमा हेरौँ, द वायरिङ इज क्विकली इन्स्टल्ड एन्ड इजिली इन्सपेक्टेड। यो वायरिङ के हुन्छ बाहिरी सर्फेसमा भएको कारणले गर्दा यो चाँडै के हुन्छ इन्स्टल हुन्छ र इन्स्पेक्सन गर्नको लागि पनि सजिलो हुन्छ। इन दिस वायरिङ सिस्टम अल द केबल्स आर इन ओपन एयर, देयरफोर फल्ट इजिली फाउन्ड एन्ड रिपेयर्ड। जस्तो यो बाहिर यो वायरिङ बाहिरी सर्फेसमा भएको कारणले गर्दा कतै कुनै फल्ट आयो भने त्यो हामी डाइरेक्ट आँखाले हेर्न सक्छौँ र त्यो फल्टलाई तुरन्त के गर्छौँ त बनाउन सक्छौँ, या केही मानौँ न केही बिग्रिएको छ भने त्यसलाई हामी रिप्लेस गर्न सक्छौँ है। अब हेरौँ, क्लिट इज मेड इन पेयर हैविंग बॉटम एंड टॉप half is bottom and top half. Bottom half is grouped to receive the wire and the top half is cable clip. अब यो हेरौँ, यो क्लिट भनेको कस्तो हुन्छ त यहाँ हेर्न सक्नुहुन्छ। यो यस्तो खालको हुन्छ। यो क्लिट भनेको यो के हुन्छ दुई भागमा हुन्छ। एउटा के हुन्छ टप हाफ हुन्छ र एउटा बटम हाफ या अप्पर क्लिट वा लोवर क्लिट पनि भन्न सकिन्छ यसलाई। यो टप हाफ भयो यो बटम हाफ भयो, यो क्लिट हुन्छ है यस्तो खालको। र यो क्लिटमा के हुन्छ तलको हाफ जुन हुन्छ नि बटम हाफ त्यसमा ग्रुप्स बनाएको छ। यहाँ हेर्नुला यो यस्तो खालको जुन छ नि यो ग्रुप्स बनाएको छ। यो पनि एउटा ग्रुप्स भयो। यो एउटा क्लिटको पेयर भयो जसमा एउटा यो टप हाफ भयो यो बटम हाफ भयो है। यसमा कतिवटा क्लिट छ त यो एउटा क्लिट छ, सरी यसमा कतिवटा ग्रुप्स छ त यो एउटा ग्रुप छ र यो अर्को ग्रुप छ, दुईवटा ग्रुप छ है। जस्तै यो अर्को क्लिटमा हेरौँ, यो टप हाफ भयो र यो बटम हाफ भयो है। र यसमा कतिवटा ग्रुप छ त एउटा दुईटा तीनटा भनेपछि यो क्लिटमा दुईवटा ग्रुप्स हुने भयो र यो क्लिटमा तीनवटा ग्रुप्स हुने भयो। द क्लिट इज अफ बेसिक 3 टाइप्स हैविंग 1, 2 or 3 ग्रुप्स सो एज टू रिसीव 1, 2 or मैक्सिमम 3 वायर्स है। क्लिट के हुन्छ प्राय 3 किसिमको हुन्छ ग्रुप्सको हिसाबले है, जसमा एउटा ग्रुप्स हुन्छ, दुईवटा हुन्छ र 3 वटा हुन्छ है। र ग्रुप्समा के गरिन्छ त तार वा केबल हामी राख्ने गर्छौँ। जस्तो कि यसमा कतिवटा ग्रुप्स भयो, दुईवटा ग्रुप्स भयो, यसमा तीनवटा ग्रुप्स। यसमा कतिवटा तार जान्छ त एउटा मानौँ न फेज यताबाट गयो भने न्युट्रल यताबाट गयो हैन। अब यसमा पनि तीनवटा छ भने तीनवटै ग्रुप्समा छुट्टा छुट्टै पोलारिटीको केबल पठाउनु पर्ने हुन्छ है। भनेपछि ग्रुप्सबाट हामी के गर्छौँ तार जुन हुन्छ नि वायर जुन हुन्छ नि हाम्रो त्यो वायर यो ग्रुप्समा हाल्छौँ। अनि के गर्छौँ माथिबाट यहाँ अर्को उसमा हेरौँला, माथिबाट के हुन्छ स्क्रू हुन्छ, स्क्रूले टाइट गर्छौँ है। यहाँ हेर्नु होला, इनिशियली द बटम एन्ड टप क्लिट्स आर फिक्स्ड अन द वाल लुजली है according to the layout, then cable is drawn, tensioned and the cleat is tightened by the screw. यो वायरिङ कसरी गरिन्छ है त्यो म भन्छु। जस्तो कि मानौँ न वाल छ कुनै यो एक किसिमको यो मानौँ न यहाँ वायरिङ गर्नुपर्ने छ हामीलाई। अब एउटा क्लिट यहाँ हुन्छ, अर्को क्लिट यहाँ छ है। अब त्यो कसरी हुन्छ त पहिला लेआउट गरिएको हुन्छ है, लेआउट गरिएको हुन्छ, मार्क गरिएको हुन्छ यो ठाउँमा क्लिट राख्ने, त्यसपछि त्यो अर्को ठाउँमा त्यहाँ क्लिट राख्ने र त्यो मार्कको हिसाबले जुन ठाउँमा क्लिट राख्नुपर्ने हो त्यो ठाउँमा के गर्छौँ हामी क्लिटलाई पहिला फिक्स गर्छौँ है। क्लिटलाई
बटम क्लिटलाई र टप क्लिटलाई के गर्छौ फिक्स गर्छौ लुजली टाइट गर्दैनौ स्क्रुले अनि लुजली गरिसकेपछि त्यो क्लिटमा जुन ग्रुप्स हुन्छ नि त्यो ग्रुप्सबाट हामी के गर्छौँ वायर छिराउँछौँ है वायर छिराउँछौँ अनि वायर छिरिसकेपछि अनि त्यो वायरलाई के गर्छौँ तन्काउँछौँ हैन तन्काइसकेपछि त्यस माथिबाट जुन यो स्क्रु जुन छ नि यो स्क्रुले के गर्छौँ त्यो क्लिटलाई टाइट गरिदिन्छौँ है भनेपछि कसरी गरिन्छ त पहिला क्लिट लेआउटको हिसाबले क्लिट गर्छौँ हामी फिक्स गर्छौँ बटम क्लिट र टप क्लिट र त्यो पहिला के हुन्छ लुजै हुन्छ टाइट गर्दैन हामी र यो जुन ग्रुप्स हुन्छ त्यो ग्रुप्समा के गर्छौँ त वायर छिराउँछौँ वायर छिराइसकेपछि के गर्छौँ त्यसपछि माथि जुन स्क्रु यहाँ छ त्यो स्क्रुलाई के गर्छौँ नि त्यसपछि टाइट गर्छौँ र अर्को कुरा यसमा के बुझ्नु पर्ने हुन्छ जस्तो कि यो जुन केबल जुन हुन्छ नि त्यो केबल एकदम टेन्सनमा हुनुपर्छ के टेन्सन भन्नाले यो लुज हुनु हुँदैन नभए त्यो लुज भयो भने के हुन्छ त त्यो सिलिङ या वाल छ भने वालमा टच हुन्छ त्यो वालमा टच हुनु भएन यो कति 6 mm माथि नै हुनुपर्छ है र यो भनेको तपाईँको एउटा क्लिटदेखि अर्को क्लिटसम्मको डिस्टेन्स 0.5 देखि 15 सेन्टिमिटर हैन यहाँ हेर्न सक्नुहुन्छ बेस विथ ग्रुप्स भनेर 3वटा ग्रुप्स भएको क्लिट रहेछ हैन यसमा पनि 3वटा ग्रुप्सको क्लिट देखाएको छ र यो फोटोबाट पनि क्लियर हुन्छ यो के हुन्छ यो क्लिट छ यो अर्को क्लिट छ यहाँ पनि क्लिट छ यहाँ के छ बल्ब छ र यो क्लिटबाट भित्रबाट के वायर यसरी गएको छ र यो बल्बमा जोडिएको छ है त्यस्तै अर्को पोइन्ट हेरौँ क्लिट वायरिङ इज नट सुइटेबल फर क्लिट वायरिङ इज नट सुइटेबल फर दोज प्लेसेस where smoke, steam, dust and risk of mechanical injury is present हैन यो क्लिट वायरिङ ओपन भएको कारणले गर्दा है ओपन भएको कारणले गर्दा जस्तो यो हेर्नुस् त यो क्लिट वायरिङ त के छ ओपन छ पुरै हैन त्यही भएर यो त्यस्तो ठाउँको लागि सुटेबल हुँदैन जहाँ के छ स्मोक हुन्छ हैन स्टिम हुन्छ डस्टहरु हुन्छ त्यसले गर्दा के हुन्छ यसको इन्सुलेसन के हुन्छ त विक हुँदै जान्छ के यो जुन हामी केबल युज गर्छौँ त्यसको त्यसले गर्दा त्यस्तो ठाउँमा यो सुटेबल हुँदैन अब यो क्लिट वायरिङमा युज हुने मेटेरियलहरु के हुन्छ मेटेरियल युज्ड इन क्लिट वायरिङ त्यो एकचोटी हेरौँ पीवीसी और VIR केबल सिंगल वे स्विच वुडन राउन्ड ब्लक त्यसपछि इन्सुलेसन टेप जन्सन बक्स रावल प्लग मेन स्विच ल्याम्प होल्डर सिलिङ रेन्ज क्लिट भयो फ्यूज भयो थ्रेड बुशिङ सकेट र स्क्रू यति मेटेरियलहरु युज्ड हुन्छ प्राय जसो क्लिट वायरिङमा अब हेरौँ क्लिट वायरिङको एडभान्टेज के हो त इट इज इजी टु फल्ट डिटेक्सन अब जस्तो यो बाहिर सर्फेसमा भएको कारणले गर्दा यसमा केही समस्या आयो भने त्यो हामी इजिली पत्ता लगाउन सक्छौँ हैन इजी टु रिपेयर र पत्ता लगाइसकेपछि त्यसलाई हामी रिपेयर पनि इजिली तरिकाले सजिलै तरिकाले गर्न सक्छौँ बाहिर भएको कारणले गर्दा इट इज द चिपेस्ट अफ इन्टरनल वायरिङ र यो सबभन्दा सस्तो वायरिङ पनि हो स्किल रिक्वायर्ड इज लिटिल हैन धेरै नलेज भएको मान्छे भन्दा पनि त्यो अलिकति कम नलेज भएको मान्छेले कम स्किल भएको मान्छेले पनि यो वायरिङ गर्न सक्छन् है त्यस्तै यसको डिसएडभान्टेज चाहिँ हेरौँ इट इज नट गुड लुकिङ यो बाहिर सर्फेसमा भएको कारणले गर्दा यो त्यति राम्रो देखिँदैन दिस वायरिङ सिस्टम इज नट सेफ एन्ड ड्युरेबल र बाहिर भएको के हुन्छ त यसको वायर के हुन्छ बाहिर हुन्छ त्यही भएर यो त्यति सेफ हुँदैन र ड्युरेबल पनि हुँदैन सेफ हुँदैन मानौँ न त्यो तार बाहिर हुन्छ केही कारणले गर्दा त्यो तार कट्यो भने त्यति बेला के हुन्छ हामीलाई करेन्ट लाग्न सक्ने सम्भावना हुन्छ त्यही भएर यो के हुन्छ त सेफ हुँदैन है द वायर इज एक्सपोज टु मेकानिकल इन्जुरी बाहिर मेकानिकल इन्जुरी भन्नाले के त जस्तो कि बाहिर सर्फेसमा भएको कारणले गर्दा केही अचानक मानौँ न केही कारणवश केही लोड परेर त्यो तार के हुन्छ त ब्रेक हुन सक्छन् है त्यही भएर यो पनि एउटा उसको डिसएडभान्टेज भयो र टेम्पोररी वायरिङ भयो एक त यो पर्मानेन्ट वायरिङ टाइपको वायरिङ चाहिँ यो होइन र यसको एप्लिकेसन कहाँ कहाँ हुन्छ त यो क्लिट वायरिङको जस्तो इन्डस्ट्रीहरुमा जहाँ मानौँ न कमिसनिङ इरेक्सनको सुरुमा काम चलिरहेको छ भने
त्यति बेला यो टेम्पोररी किसिमले यो वायरिङ गरिन्छ। त्यसपछि आर्मी क्याम्पहरूमा पनि टेम्पोररी टाइपको यो वायरिङ गरिन्छ। म्यारेज फङ्सन यस्तै फङ्सनहरूमा जहाँ टेम्पोररी वायरिङ चाहिएको हो त्यो ठाउँमा यो वायरिङ गरिन्छ। र यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छन्। र अर्को भिडियोमा हामी वायरिङको अरू टाइप्सहरूको बारेमा पढ्नेछौँ। र यदि तपाईँहरूले यसको PDF नोट चाहियो भने कृपया कमेन्ट गरिदिनु होला, म तपाईँहरूलाई PDF नोट पनि यसको एभाइलेबल गराइदिन्छु। धन्यवाद।